टिस्टा त्रासदीको चार दिनपछि आइतबार पहिलो राहत एवं बचाव टोली सिक्किमको चुङथाङ पुग्न सफल भएको छ। पेगोङबाट चुङथाङ तर्फ जान टिस्टा नदीमाथि स्थानीय मानिसहरूको सहयोगमा भारतीय सेना, सीमा सडक संगठन र आइटीबीपीले लगातार प्रयासपछि एउटा बाँसको पुल निर्माण गर्न सकिएको अनि आइतबार दिउँसो एसडीआरएफ र अन्य राहत एवं बचाव टोली चुङथाङ पुगेर त्यहाँको स्थितिबारे जानकारी जुटाउने काम गर्यो। चुङथाङ पुगेको टोलीले दिएको जानकारी अनुसार वर्तमान चुङथाङको स्थिति अति नै भयावह रहेको तथा यहाँ बचाउ अनि राहत कार्यहरू शीघ्रतिशीघ्र हुनुपर्ने अवस्था छ। यसैबीच पेगोङ चुङथाङ बीच बनाइएको बाँसको पुलबाट चुङथाङमा फसेका पर्यटकहरूलाई पनि पेगोङतर्फ ल्याइने काम गरिएको बताइएको छ। अर्कोतिर भारतीय सेनाको एउटा हेलिकप्टर लाचुङतर्फ जान सफल भएको थाहा लागे पनि तर यसको पोख्त प्रमाण भने अहिलेसम्म प्राप्त भएको छैन। एनडीआरएफ टोली चुङथाङ पुग्न सफल भए पनि त्यस उताका उत्तरी सिक्किमका भेगहरूमा पुग्न सकिरहेको छैन। उत्तरी भेगका प्रभावित क्षेत्रका मानिसहरूले अहिलेसम्म आफूहरूको खोज खबर लिन कोही नआएकोमा व्यापक असन्तुष्टि व्यक्त गरिरहेका छन् भने यता सिक्किमवासीले पनि एनडीआरएफ टोली अझै पनि प्रभावित क्षेत्रहरूमा नपुगेकोमा केन्द्र सरकार समक्ष असन्तुष्टि व्यक्त गरिरहेका छन्। यसैबीच एसडीएफ पार्टीका नेता तथा पूर्व मन्त्री छिरिङ वाङदी लेप्चाले उत्तर सिक्किम भ्रमणमा गएका केन्द्रीय राज्य मन्त्री समक्ष सिक्किमप्रति केन्द्रको सहयोगलाई लिएर असन्तुष्टि व्यक्त गरे। लेकिन अभी ऐसा फील हो रहा है कि जो मदद जो एनडीआरएफ देर से आ रहे हैं, चॉपर नहीं मिल रहा है और सब मतलब जो हो गया इपेक सेंटर तो वही है। सो ऐसा लग रहा है कि थोड़ा हम लोग को नेग्लेक्टेड जैसा लग रहा है सर। और जो सरकार भारत सरकार ने जो अभी आपने देखा ऊपर तो देखे चुंगथांग से लेकर ऊपर लाचेन लाचुंग से लेकर नीचे आप जाएंगे तो अभी तो सिर्फ आप तो रोड में जा रहे हैं सर। नीचे खोला जो है ना उसकी नदी में बहुत सा घर किया है आपको सिंगताम गोलिता रामपुर सब रोड साइड में सिर्फ आप जो देख रहे हैं रोड साइड में देख रहे हैं। इधर वो आपने अभी जो भारत सरकार ने 44.50 लाख करोड़ कितना भेजा है उससे तो सर कुछ उससे तो सर कुछ भी होने वाला नहीं है। दार्जिलिङको क्यापिटल हल परिसरमा भइरहेको छ नेसनल एक्सपो 2023। 15 सेप्टेम्बरदेखि सुरु भएको यो एक्सपो आगामी 23 अक्टोबरसम्म चल्नेछ। निशुल्क प्रवेश गर्न सकिने यस एक्सपोमा घरमा चाहिने सामानहरू, ह्यान्डलुम, ह्यान्डिक्राफ्ट, स्टेसनरी, फर्निचर, ज्वेलरी, लुगा, जुत्ता, अचार, रोटी बनाउने छालाका सामग्रीहरू लगायत 500 भन्दा अधिक उत्पादहरू पाइनेछ। वर्ल्ड क्लास इम्पोर्टेड फर्निचरमा 20%सम्मको छुट प्रदान गरिँदैछ। यो दार्जिलिङको लागि दसैँको सपिङ फेस्टिभल हो। दार्जिलिङ अनइम्प्लोइड ग्रुपद्वारा आयोजन गरिएको यस मेलामा देशका विभिन्न क्षेत्रबाट विभिन्न उत्पादहरू ल्याइएको छ। यस मेलामा कतिपय उत्पादहरू यस्ता पनि छन् जो बजारमा उपलब्ध छैनन्। ती उत्पादहरू पनि मेलामा ल्याइएको छ। दार्जिलिङमा दसैँको छेक पारेर यस एक्सपो मेला लगाउनुको मूल उद्देश्य दार्जिलिङवासीसितै पर्यटकहरूलाई पनि आकर्षण गराउनु हो।